तामाङको तामसालिङ अर्थात् जमिन खोसेको राजाले हो। तामाङको बोली अर्थात् भाषा मासेको राजाले हो। तामाङको संस्कृति सखाप पारेको राजाले हो। तामाङको मस्तिष्कलाई तामाङ विरुद्ध नै प्रयोग गराएको राजतन्त्रले हो। तामाङलाई भोट्या मुर्मी बनाएको पनि राजाले हो। तामाङलाई मासिना मतवाली बनाएर मासेको पनि राजाले नै हो। तामाङलाई पिपा गोश्वारा बनाएर भारी मात्रै बोकाउने पनि राजाले नै हो। खाजा समेत खाना नदिएर बोकबोकै सित्तैमा दरहरा दरबार र महल बनाउन लगाएको पनि राजाले नै हो। हाम्रा आमा बुढिङहरूलाई दरबारमा यौन दासी र सुसारे बनाउने पनि राजाले नै हो। तिनै राजा महाराजा भनिनेहरूको शासनले गर्दा नै सिङ्गो नेपाली र यहाँका तामाङहरू पछाडि परेको हो। त्यसकारण तामाङलाई गरिबी र अशिक्षाको दुष्चक्रमा फसाएर राज्य सत्तामा सहभागी हुनै नदिने राजा र राजतन्त्र अब आवश्यक छैन। यसले हामीलाई झनै विभेद र उत्पीडन थोपर्नेछ। बरु अहिलेको भन्दा पनि अझ राम्रो व्यवस्थाको खोजी अब तामाङ जनताले गर्नै पर्दछ। ठुजे